नमस्कार। यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लालबाबु पण्डित। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। प्रतिनिधि सभा सदस्य मोरङ 6बाट निर्वाचित। विक्रम सम्मत 2035 सालदेखि निरन्तर वाम राजनीतिमा मजदुर फाँटबाट उहाँले राजनीति प्रारम्भ गर्नुभयो। काठमाडौँमा विगत 40 वर्षदेखि निरन्तर उहाँ एउटा कोठामा भाडा लिएर बस्नु भएको छ। काठमाडौँमा उहाँको घर छैन। म आदरणीय दर्शकवृन्दलाई यो पनि किन बताउन म चाहेको छु उहाँहरूलाई, आम दर्शकका सामुन्ने भने 2 पटक लालबाबु पण्डित मन्त्री हुनुभयो। प्रतिनिधि सभा सदस्य उहाँ हुनुहुन्छ र उहाँ यसकारण मन्त्रीबाट हटाइनुभयो। भलै उहाँको छवि असाध्यै राम्रो छ आम मानिसका सामुन्ने र उहाँले गरेको कर्म उप मानिसहरू प्रशंसा नै गर्छन्। तर वर्तमान प्रधानमन्त्रीले झन्डै 6 महिना अगाडि काहीँ न काहीँ अयोग्यको एउटा पगरी गुथाइदिनु भयो। फलत उहाँ मन्त्रीबाट बाहिरिने अवस्था बन्यो। मोरङमा उहाँको 1 कट्ठा जमिनमा 5 कोठे घर छ। पैतृक सम्पत्तिमा उहाँ विश्वास गर्नुहुन्न, त्यसैले उहाँले अंश लिनु भएको छैन। उहाँ प्रतिनिधि सभा सदस्य हो। अलिकति राष्ट्रवादी, अलिकति हक्की स्वभाव। पहाडसँग उहाँको साइनो के छ भने भाउजू अर्थात् उहाँको अर्धाङ्गिनी पहाडी मूलको हुनुहुन्छ। उहाँसँग आज म खुलेर धेरै मानिसहरू जो राजनीतिमा क्रियाशील छन् ती मानिसहरूले भनेको त्यति यसकारण पत्याउँदैनन्, ढाँट्छन् नेताहरू भन्ने त्यस्तो दृष्टिकोण मानिसहरूको छ, जनधारणा त्यो छ। उहाँसँग आज म खुलेर नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो अवस्था, जनताप्रतिको उत्तरदायित्वको कुरा, राष्ट्रियताको सवाल, गरिखाने मेसो, जनताले पत्याउने कि नपत्याउने स्थिति, अनि यो जनताको भनिएको सरकार कुन अवस्थामा प्रवेश गर्यो, यावत विषयलाई केन्द्रमा राखेर केही विश्लेषण पनि हुन सक्छ, केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म तपाईसँग कहाँबाट प्रारम्भ हुन चाहे भने पार्टी त फुट्ने स्थितिमा प्रवेश गर्यो। ओलीजीको कुरा सुन्दा म नाम कसैको उल्लेख गर्दिनँ, जिम्मेवार मन्त्री ओली निकट एकदम जिम्मेवार व्यक्तिसँग तपाईसँग कुरा गर्नु पूर्व म सोधेर म स्टुडियोमा बस्दैछु अवस्था के छ मैले सोधेँ। उहाँ भन्नुहुन्छ राजीनामा ओलीको यससँग भेट हुनेवाला छैन, जे पर्छ हामी बेहोर्न तयार छौँ। यो दक्षिणको स्वार्थ पुरा गर्न ओलीजीले छोड्ने सम्भावना कल्पनै नगरे हुन्छ। यसको अर्थ पार्टी कि विभाजनमा जानु पर्यो या तपाईलाई मैले भन्न खोजे होइन कि तपाईलाई नि कहीँ एउटा समूहसँग निकट ठान्छन् नि मानिस, माधवजीसँग निकट मान्छे ठान्छन्, त्यसैले ओलीजीले हटाइदिनु भयो भन्छन्। त्यसकारण भने कि पार्टी 2 हुनु पर्यो, अन्यथा 1 भएर चाहिँ जाने सम्भावना कम रह्यो। भलै तपाईँको चाहिँ छवि असाध्यै राम्रो छ, म तपाईँको एउटा प्रशंसक पनि हो। अब के गर्ने ल बताइदिनुहोस्, यहीँबाट सुरु गरेँ। पहिलो कुरा, पार्टी म अहिले पनि पूर्ण विश्वस्त छु पार्टी फुट्दैन। जहाँसम्म लामो समय प्राय नेताहरू 40 वर्षभन्दा बढी नै राजनीतिक जीवनमा सुख दुःख हन्डर ठक्कर खाँदै जनताको बीचमा आफ्नो कहिले बढी लोकप्रियताको साथ, कहिले अलिकति कम लोकप्रियताको साथ निरन्तर देश र जनताको सेवामा समर्पित छौँ। त्यसकारणले गर्दाखेरि धेरै घुम्तीहरू पार गरेर आएका छौँ र
धेरै सङ्कटहरूलाई निवारण गरेर आएको नेतृत्व पङ्क्ति छ। त्यसकारणले गर्दाखेरि पार्टी फुटिहाल्छ भन्ने कुरा मलाई लाग्दैन। अर्को कुरा के हो भन्दाखेरि सङ्कटको घडीमा नेतृत्वको पहिचान हुन्छ। त्यसकारणले गर्दाखेरि पार्टी फुट्यो र विगतमा फुटेर फेरि जुटेको, फुट्दाखेरिको पीडा र जुट्दाखेरिको उत्साह दुईटै चाहिँ हामीले पटक पटक भोगेका छौँ। त्यसकारणले गर्दाखेरि अहिले नेकपा कोही एकजना व्यक्तिको कारणले चाहिँ सरकारमा पुगेको वा ठुलो पार्टी भएको होइन। व्यक्तिलाई फरक फरक कुरा लाग्न सक्छ, तर के हो भने पार्टी संस्थागत यो जति हुनु पर्थ्यो यो खास गरिकन दुईटा पार्टी एकीकरण भए पश्चात पूर्ण रूपको संस्थागत प्रणाली पनि विकास नभइसकेको एउटा स्थिति र यही बीचमा एकातिर पार्टी एकताको प्रक्रिया पनि चलिरहेकै र अर्कोतिर बहुमत अर्थात् झनै झनै 2/3 नजिकको सरकार पनि सञ्चालन गर्नु परेको स्थिति छ। हामीले त्यसैबाट अगाडि बढिरहेको सन्दर्भमा के हुन्छ भन्दा सङ्कटको बेलामा झन् धेरै एकताको आवश्यकता पर्छ। र अर्को कुरा के हो भन्दाखेरि जति सत्तामा नरहेको बेला सजिलो हुन्छ, सत्तामा रहेको बेला झन् गाह्रो हुन्छ। किनभने पद नभएको बेला बस्नु र बोल्नु र पदमा रहेर बस्नु र बोल्नुमा धेरै फरक हुन्छ। त्यसकारण पद प्राप्त गर्नु, सत्ता प्राप्त गर्नु एउटा कठिनाइ हो, तर त्यसको मूल्य मान्यताको रक्षा गर्दै अगाडि बढाउनु अर्को मान्यताको कुरा पनि हो। त्यसै कारणले गर्दाखेरि अहिले सरकार सञ्चालनमा आएका कतिपय कमजोरीहरूको कारणले पनि केही असन्तुष्टिहरू देखिएका छन् र केही सामूहिक रूपमा पनि देखिएका छन् र अर्को कुरा के हो भन्दाखेरि पार्टी चाहिँ विधि प्रक्रिया अनुरूप चल्नुपर्छ, सामूहिक निर्णय प्रणालीबाट अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी भनेको नेता प्रधान होइन, नीति प्रधान पार्टी भएको कारणले गर्दाखेरि यस समयमा आएका कतिपय निर्णयहरू र कतिपय चाहिँ निर्णयसँग सम्बन्धित कार्यशैलीहरूको कारणले गर्दाखेरि पनि अलिकति बढी विवाद देखिएको छ र दुवै तर्फबाट एकतर्फबाट अर्को पक्षलाई अलि सुध्रियोस् भन्ने कुरा हुन्छ भने अर्को पक्षबाट पनि मैले जति सहयोग पाउनुपर्ने हो त्यति सहयोग पाइन, त्यसकारण सहयोगको आशा अपेक्षा राख्नु दुईतर्फबाट कुनै अनौठो कुरा होइन। त्यसै कारणले गर्दाखेरि फरक फरक कुराहरू आउने अहिले स्थिति भइरहेको छ। अहिले सञ्चार चाहिँ सूचना प्रवाहको युगै पनि भएको कारणले गर्दाखेरि कहाँ अलिकति काने खुसी भयो त्यो कुरा पनि सार्वजनिक मिडियामा आइहाल्छ र त्यो आइसकेपछि कतिले त्यही मिडियालाई हेरेर धारणा बनाउँछन्। धेरै कुरा बुझ्नु जरुरी छैन। फेसबुकले दिगो, टेलिभिजनहरूले दिगो, फलाना नेताले दिगो, फलाना अनलाइनले दिगो, फलाना युट्युबमा फलानाले यसरी बोली गए, त्यस कारणले यही नै हो निष्कर्ष भन्ने स्थितिमा पनि कतिपय पुग्ने गर्छन्। म त्यसरी पुग्दिनँ। तर तपाईँ चाहिँ के निष्कर्षमा पुग्नुभयो त? मैले किन यो खिपेर प्रश्न तपाईँसँग गर्नुपर्ने भयो भने जुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेको छ, यसै त यो त ड्रामा त भइरहेको होइन। जनताको समस्या एकातिर छ, पार्टीमा कसलाई के गर्ने कसो गर्ने यो लफडा छ। यसले त लालबाबु पण्डितले त कुनै अपराध गरेका छैन कि,
तर भोलिका दिनमा त्यसको भिक्टिम त तपाईँ पनि हुनुहुन्छ कि यसकारण कि यी पनि केही कामका रहन्छन् भन्ने त प्रमाणित हुने भयो। जुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेको छ यो भएको चाहिँ के बताइदिनुहोस् त। किनभने प्रचण्डजी कहाँ एकातर्फ स्वार मिटिङ हुन्छ, ओलीजी कहाँ हुन्छ, ओलीजी फेरि राष्ट्रपति कहाँ पुग्नुहुन्छ, त्यहाँबाट फेरि माधवजी अर्को ठाउँमा पुग्नुहुन्छ। यो यसै के ड्रामा आम पत्रकारलाई, सञ्चारकर्मीहरूलाई, आम नागरिकलाई एउटा कला प्रदर्शन मात्रै भइरह्यो कि साँच्चै समस्या हो के त यो? अब केही समस्या छन्। केही भनेको के सामान्य? जस्तो के हो भने पार्टीका निर्णयहरूलाई सबैले मान्नुपर्छ, यसमा चाहिँ केही कमजोरी भयो भन्ने एउटा हो। अर्को पार्टीको बैठकहरू समय समयमा बस्नुपर्छ भने अर्को हो। अर्कोतिर भन्नुपर्दाखेरि सरकार सञ्चालन सरकारले गरिरहेको छ, तर यो नेपाल कम्युनिस्ट पार्टीको पार्टीगत हिसाबले भन्नुपर्दा सरकार हो। त्यसकारण पार्टीसँगको समन्वयको कुरा चाहिँ कम भयो। त्यसकारणले पार्टीको सरकार भइसकेपछि पार्टीसँग पनि मूलमूल मुद्दाहरूमा छलफल हुनु आवश्यक छ र छलफल नभइकन अगाडि बढ्नु हुँदैन भन्ने एउटा हो। अलि चाहिँ सरकार चाहिँ खाली चाहिँ एकहोरो अलि बढ्यो कामको सन्दर्भमा र परिणाम आउँदा, यसको नकारात्मक परिणाम आउँदा पार्टीले बेहोर्नु पर्ने र सकारात्मक आउँदा मैले गरेँ भन्ने अर्थमा जाने स्थिति हुँदैन। व्यक्ति भनेको पार्टीभित्रकै एउटा चाहिँ विभिन्न व्यक्तित्वहरू सहितको पार्टी हो। संस्थागत संरचना, संस्थागत पार्टीको कार्यविधि र पार्टीका निर्णयहरू हुनु आवश्यक हुन्छ, त्यो अनुसार चल्नु आवश्यक हुन्छ। कतिपय निर्णय भएर आउँदा चाहिँ सामूहिक रूपमा छलफल नहुँदाखेरि सार्वजनिक निर्णय भएपछि थाहा पाउने स्थिति भयो। त्यसले गर्दाखेरि केही असन्तुष्टि एउटा त्यो पनि हो। अर्को कुरा के हो भने प्यारल लेभलका नेताहरू धेरै भयो भने कमान्डको अलिकति समस्या उत्पन्न हुँदो रहेछ। समान हैसियतका समान स्तरका नेताहरू भयो भने त्यो हुँदो रहेछ। अब अहिले पार्टीभित्र नेताको कमी छैन, अझै समान स्तरको पनि कमी छैन र दुईटा पार्टी एक भइसकेपछि हाम्रा कमिटीहरू पनि यति धेरै ठुल्ठुला भए कि मैले बारम्बार उठाउने पनि गरेको छु कि पार्टीभित्र छिटो महाधिवेशन होस्, कमिटी प्रणाली चुस्त दुरुस्त होस्, होइन भने ठुलो आम सभाको जस्तो गरिकन कमिटी प्रणाली भयो भने त्यो चाहिँ कम्युनिस्ट पार्टीको होइन, त्यो चाहिँ नेता प्रधान चाहिँ हुन्छ। किनभने आम सभामा चाहिँ नेताले एकहोरो बोल्ने, जनताले अरू सुन्ने, छलफलको विषयवस्तु हुँदैन। हाम्रा कमिटीहरू पनि त्यही स्तरका हुन गए, त्यसले थप समस्या सुदृढीकरण हुनुभन्दा पनि अजङ्गको जीव चल्न चटपटाउन नसक्ने स्थिति भयो भने त्यो जीव आफैलाई बोझ हुन्छ। त्यसकारण त्यो पनि नहोस् भन्ने सन्दर्भमा पटक पटक कुरा पनि भइरहेको छ। त्यसकारणले गर्दाखेरि अहिले यो कोरोनाको महामारी, विश्व महामारी जो छ, नेपाल पनि लामो समयदेखि लकडाउनमा रहेको कारणले गर्दाखेरि अनि सबै एक किसिमले बन्दाबन्दीको स्थितिमा रहेको स्थितिमा अलिअलि दिमागमा चाहिँ धेरै किसिमको तनाव पनि भइरहेको बेलामा चाहिँ महाधिवेशनको कामहरू पनि जुन सुरुवात गर्ने भनिया थियो, अहिले त्यो रोकिएको स्थिति छ। त्यसले गर्दाखेरि एउटा बहावमा पार्टी चाहिँ गइसकेपछि, सङ्गठन सुदृढीकरण पार्टी एकताको बहावमा गइसकेपछि जनकार्य सहितको चाहिँ अहिले त त्यसमा पनि जान सकिएको स्थिति छैन। त्यसै कारणले त्यता गइसकेपछि सबको ध्यान त्यता हुन्थ्यो, तर अहिले सबैको ध्यान होइन। तपाईँले भनेको सैद्धान्तिक र व्यावहारिक हिसाबले एकदम ठिक भन्नुभयो कि म अलि सिधै सोधौँ कि जस्तो लाग्यो तपाईँसँग। अब
ओलीजीको प्रधानमन्त्री र पार्टी अध्यक्षता निरन्तरता उपर या त्यसको विकल्प उपर तपाईँ के भन्नुहुन्छ? मैले खिपेर नै प्रश्न गरेँ किनभने यो जनजिज्ञासा हो। अब एउटा प्रश्नको जवाब जनताले निरन्तर खोजिरहेको के त्यो के हो भने राणा शासन समाप्त भइसके पश्चात नेपालमा पुरा अवधि कुनै सरकार टिकेका छैन, बहुमत पाएर पनि टिकेको छैन। त्यो कहिले आन्तरिक कारणले चाहिँ समाप्त भएको छ वा कहिले काहीँ बाह्य कारणहरूसँग पनि जोडिएर आएको छ। त्यस कारणले गर्दाखेरि अहिले 2/3 नजिकको सरकार पनि यदि पुरा अवधि चलेन र बीचमा फेरि पनि चुनावको स्थिति आयो भने नेपाली जनतामा ठुलो निराशा उत्पन्न हुनेछ र नेपालले प्राप्त गरेको उपलब्धिहरूमाथि पनि प्रश्न उठ्ने भएकोले गर्दा थाई सरकारको रूपमा जनताको भावना जुन चाहना हो त्यो अनुरूप बनेकोमा जनताले एउटा सन्तुष्टि त्यता लिएको हो। अर्को कुरा के हो भने थाई सरकार भन्दाखेरि व्यक्ति परिवर्तनलाई चाहिँ बाधाको रूपमा लिँदैन। किन भन्दाखेरि हाम्रो 6 महिने चाहिँ सरकार 9 महिने सरकार परिवर्तन हुँदाखेरि जनतामा विकास भएन, समृद्धिको यात्रामा हिँडिएन र कुनै निर्णयहरूको चाहिँ एकले गरेको निर्णय अर्कोले स्वीकार नगर्दाखेरि अनि निर्णय भइराख्ने कार्यान्वयन नहुने अगाडि बढ्नुको सट्टा यथास्थितिमा रहने र नेपालमा पटक पटक राजनीतिक परिवर्तन पनि हुने स्थिति भएकोले गर्दा त्यो स्थिति त्यो दुर्भाग्यपूर्ण स्थिति नबनोस् भन्ने एउटा चाहना हो। अब अर्को कुरा के हो भने सरकारमा व्यक्तिहरू परिवर्तन भइरहन्छन्, त्यसले अस्थिरता निम्त्दैन भन्न खोज्या? निम्तिदैन। अर्थात् तपाईँको भनाइअनुसार ओलीजी गएर माधव या प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि त्यो अस्थिरता या सरकार फेरियो भन्ने रूपमा ग्रहण गर्नु हुँदैन भन्न खोज्या? मैले अहिले जुन कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीको सरकार जुन बहुमतको सरकार हो, त्यो सरकारको ढलेर अथवा त्यसलाई संयुक्त सरकारमा रूपान्तरण गर्ने कुरा चाहिँ कुनै हालतमा ठिक हुँदैन। एउटा कुरा कम्युनिस्ट वामपन्थीको अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार ढालेर गैर वामलाई समेत मिलाएर संयुक्त सरकार त्यो चाहिँ ठिक होइन। तर व्यक्ति फेर्ने कुरा चाहिँ गौण हो, त्यो त भइरहन्छ, चल्छ, त्यो स्वाभाविक हो भन्न खोज्नु भयो? व्यक्ति चाहिँ परिवर्तन भइरहन्छ र परिवर्तन भइरहन्छ, तर त्यो पनि विधि र प्रक्रियाबाट हुनुपर्छ। ठिक, एकदम तपाईँ ठिक। विधि र प्रक्रिया भने के? जस्तो के हो भने कम्युनिस्ट पार्टीको एउटा मात्रै अङ्गले चाहिँ एउटा निर्णय गर्न साथ त्यही कुरालाई चाहिँ अन्तिम निर्णयको रूपमा लिनु हुँदैन। किन भन्दाखेरि प्रधानमन्त्री बन्दा पनि कम्युनिस्ट पार्टी भित्रको निर्णय पनि हो, संसदीय दलमा निर्णय पनि हुने हो र कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले पनि त्यसलाई चाहिँ अंगीकार गर्नुपर्छ, संसदीय दलले पनि अंगीकार गर्नुपर्छ। बन्न जसरी सजिलो छैन त्यसरी नै भत्किन पनि सजिलो हुँदैन। एउटा कुरा हो। अर्को कुरा, आवेगमा आएर कुनै पनि निर्णय गर्नु उपयुक्त हुँदैन। कहिलेकाहीँ हामीले भन्छौँ नि, नीतिगत रूपमै भन्छौँ कि एकदम खुसीको बेलामा पनि तुरुन्तै निर्णय गरिहाल्ने, मातिएर निर्णय गर्ने खुसीको बेलामा, अनि दुःखको बेलामा आत्तिएर निर्णय गर्ने, दुवै बेलामा नगर्नु भनिन्छ। त्यो दुवै बेला गर्नु राम्रो हुँदैन। त्यसकारणले गर्दाखेरि कतिपय अहिले उत्पन्न भएका समस्याहरू परिस्थिति जन्य कुराहरू पनि भएको कारणले गर्दाखेरि एउटा कहाँदेखि थाई कमिटीको बैठकको सुरुवात भयो भने बैठकको समय
चाहिँ लामो भयो। त्यस कारणले औपचारिक बैठक राखौँ र कतिपय विषयवस्तुहरूमाथि छलफल गरौँ भनेर बैठकमा 20 जना चाहिँ थाई कमिटीको सदस्यज्यूहरूले वैशाखमै हुनुपर्छ मलाई लाग्छ, त्यतिखेरै चाहिँ निर्णय गर्नुभयो र निर्णयको निम्ति चाहिँ उहाँहरूले निवेदन दिनुभयो। तर थाई कमिटीको बैठक बस्न सुरु भयो। त्यसभित्र कुनै पनि एजेन्डा चाहिँ राजीनामासँग जोडिएको थिएन। अहिले त्यो एजेन्डा पनि दुई अध्यक्ष बीच महासचिवसँग चाहिँ सहकार्यमा 7वटा एजेन्डा प्रस्तुत थाई कमिटीमा भयो। त्यो थाई कमिटीमा प्रस्तुत भएको एजेन्डामा सरकारको समीक्षा गर्ने मात्रै छ, समीक्षा गर्ने हो, सरकारको समीक्षा हुन्छ, लगायत विषयहरू छन्। तर केले चाहिँ त्यहाँ अर्को एजेन्डा प्रवेश गर्यो भन्दाखेरि अब प्रधानमन्त्रीज्यूले बोलिदिनु भयो, मलाई चाहिँ भारतले चाहिँ प्रधानमन्त्रीबाट हटाउन खोजेको छ भनेर बोल्नुभयो। त्यसबाट थप मुलुक तरङ्गित भयो, पार्टी पनि तरङ्गित भयो। र म अहिले पनि के भन्न चाहन्छु भने यदि कुनै देशले नेपालको प्रधानमन्त्री हटाउन चाहेको हो भने नेपालमा प्रधानमन्त्री हट्दैन। त्यसरी कसले भने तपाईँलाई? तपाईँ सिस्टम फेरिएको छ, संस्था फालिएको छ। 45 सालको नाकाबन्दी तपाईँ चस्मा दिँदै हुनुहुन्छ, 62-63 को तपाईँ सारा चस्मा हुन सक्छ। सिस्टमै फालिएको छ, उलट पुलट भएको छ, यही भित्र आएर घुसेर मारिदिएको छ तपाईँले। होइन, तपाईँ प्रतिनिधि सांसद यही आएर मारिएका छन्, यही आएर पक्रेर लगेका छ। कस्तो दृश्य भने तपाईँ जस्तो इमानदार मान्छे छायामा बस्ने। 2035 साल पछिको हरेक आन्दोलनको एउटा योद्धाको रूपमा आफू पनि रहेको छु। ठीक, त्यसमा मैले 35 सालदेखि तपाईँको 35 सालदेखि राजनीतिमा सक्रिय हुन्छ, मैले अघि नै भने। अनि कहिले नेपालमा कुन देशको फोर्स प्रयोग गरेर नेपालको चाहिँ सरकार परिवर्तन भएको छ? फोर्स प्रयोग गरेर मैले भनिरहेको छु। फोर्स भने तपाईँलाई भौतिक उपस्थिति भन्नुभयो हो। अब फोर्स प्रयोग गरेर त जमिनै खाइसक्यो नि, तपाईँ त्यो पनि देख्नुहुन्न। होइन, काला पानी लिपुलेक लिम्पियाधुरा तपाईँको अधीनमा छ अहिले। कहाँबाट छैन? त्यो भारतीय सेना बसेको तपाईँ जस्तो असल सज्जन अहिले पनि भन्न चाहन्छु, नक्कली कुरा गरेर के अर्थ छ हामी कहाँ छौँ भन्ने हो भने 7 सालको परिवर्तन पश्चात भारतीय प्रतिनिधि नेपालको क्याबिनेटमा बस्थे र क्याबिनेटको निर्णय जबसम्म भारतीय प्रतिनिधिले रुजु गर्दैन थिए तबसम्म निर्णय हुँदैन थियो। त्यता मात्रै नजाउँ, अझै भन्ने हो भने नेपालको त्यो प्रक्रिया त यो सिस्टमले हटाएको होइन, तपाईँहरूले हटाएको त होइन। म अहिले पनि भन्न चाहन्छु, उत्तरी चेक पोस्टमा भारतीय फौज थियो कि थिएन? यहाँ थानकोटमा भारतीय फौज थियो कि थिएन? यही थानकोट म काठमाडौँको थियो। त्यस कारणले गर्दाखेरि जो विगतमा जति गर्न सकियो त्यो परिवर्तन भएको छ र बाँकी जिम्मेवारी र दायित्व हामीले बोकेर र परिवर्तन राष्ट्रको हितमा जनताको हितमा गर्दै आएका छौँ। यहाँले नाकाबन्दीको कुरा उठाउनु भयो। नाकाबन्दी नेपालमा एकचोटि मात्र होइन 4 चोटि लागेको छ र नाकाबन्दीकै कारणले सरकार परिवर्तन भएको छैन। नेपाली आन्दोलनमा सहानुभूति र समर्थन थियो होला, त्यो एउटा कुरा हो, तर नेपाली जनताको अगुवाईमा भएको कुरालाई चाहिँ अरूको निर्णयले भएको कुरा मान्दिनु हुँदैन। किन भन्दाखेरि बहुदल चाहिँ भारतको सहयोगमा नेपालमा आएको होइन, गणतन्त्र भारतको सहयोगमा नेपालमा आएको होइन। त्यस कारणले गर्दाखेरि तपाईँ ठट्टा गरिरहनु भएको छ कि के गरिरहनु भएको छ? 12 बुधे कहाँ गएर गरे तपाईँहरूले?
अनि त्यसो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको जन्म कुन भूमिमा भएको? काङ्ग्रेसको मलाई के मतलब, म त कम्युनिस्ट पार्टीको जन्मको भूमि भन्नुहुन्छ भने एउटा एकदम सावधानीपूर्वक तपाईँलाई सोधिरहेको छु। हो, यो 10 वर्षे जनयुद्ध भन्छन् नि, हो, तपाईँको अध्यक्ष कहाँ बस्नु भएको थियो 10 वर्ष? हतियार कहाँबाट आउँथ्यो भन्नुहोस् त? त्यो के त्यो त्यसै सरकारी संरक्षण बिना अनि यो तपाईहरुको अनुकूल परिवर्तनका लागि भारतले गरेको सहयोग चाहिँ वाह वाह, अनि त्यो मधेसले नाकाबन्दीमा साथ दियो त्यो चाहिँ अपराध। यो गलत भएन? तपाईहरु गलत व्याख्या गरिरहनु भएको छैन? त्यो पब्लिक बुझ्दैन? यो गलत मैले बोलिरहेकै छैन। हो भन्नु, साथ सहयोग कसको सहानुभूति समर्थन कहाँ कहाँ बस्नु भयो होला त्यो अलग कुरा हो। मलाई भन्नुहुन्छ भने हाम्रो कमरेड पुष्पलाल श्रेष्ठ जुन संस्थापक नेता नै, जसलाई गद्दार पनि भनियो कुनै बेला, है कसले कुन बेला के भने कुरा छोड्दियो। त्यो भनेको कुरा छोडेपछि त अनि के विषय आयो? अहिले सबैले मान्ने नेताको रूपमा कमरेड पुष्पलाल हुनुहुन्छ कि हुनुहुन्न? उहाँ कम्युनिस्टहरुका लागि होला, अरूलाई स्वीकार मैले भनिन, अरूले पनि मान्छन्। अरूले पनि किन मान्छन्? मैले किन यो नेताको रूपमा मान्ने हो कि तर सर्वस्वीकार्य कोही छैन हामी कहाँ अहिले? अहिले हामीले गणेश मानजीलाई किन मान्छौँ? म पनि मान्छु। बीपी कोइरालालाई किन मान्छौँ? उहाँ त एउटा पार्टीको नेता हुनुहुन्थ्यो, तर एउटा तहमा पुगिसकेपछि तपाईले जुन गौरव हामीले यसरी उत्तरी चेकपोस्ट यो भन्नुभयो नि, हो त्यो गौरव त राजा महाराजाहरूले गरेकोमा लिनुभयो। तपाईले पञ्चायतले गरेको उपलब्धिलाई गौरवको रूपमा लिनुभयो। इतिहासको क्रममा मात्रै भन्नु तर के छ भने क्रममा मात्रै लिनु पर्छ। कम्युनिस्टहरूलाई त एउटा देशभक्तको रूपमा जो मानिस मान्दथे नि त, तपाईहरु नै मजदुर फाँटमा बोल्दाखेरि देशभक्त, अनि गरिब जनताको निरीह निमुखा जनताको लागि भनेर तपाईहरुले पार्टी स्थापित गर्नुभयो। तपाईहरुको उदय र तपाईहरुको यो सारा गतिविधिसँग जोडेर हेर्दा त्यो दक्षिणसँग तपाईहरु अलग रहेको, उनीहरुको हस्तक्षेपका लागि सहयोगी भूमिका रहेको भन्ने विषय कहाँ टाढाको छ र भन्ने आशयका साथ 12 बुँदेदेखि संरक्षण हतियार दिने यी सारा चीज त ओभरग्राउन्ड जनता बेवकुफ छन् र भन्ने आशयका साथ मैले तपाईलाई त्यो भन्न खोजे। मैले त्यो पनि भनिन, मैले भनिन। किनभने भारतमा नेताहरू गएनन् भनिन, भारतीय भूमिलाई प्रयोग गरेनन् भनेर पनि मैले भनिन। तपाई तराईकै मानिस भएको हुनाले अनि त्यो मधेस केन्द्रित मान्छेलाई चाहिँ यी भारतीय एजेन्ट मैले त्यो भनिन। तपाईले भने हरेक निर्णयमा सहभागिताको कुरासँग जोडिएर मात्रै भने हौ। मैले सरकार चाहिँ भारत विरोधी हुनुपर्छ, मैले सरकार चाहिँ चीन विरोधी हुनुपर्छ, सरकार अमेरिका विरोधी हुनुपर्छ, सरकार जापान विरोधी हुनुपर्छ भनेर मैले भनिन। मैले खास गरिकन एउटा कुरा, राष्ट्रको हितमा के हुन्छ, राष्ट्रको हितमा हुने कुरालाई हामीले लिनुपर्छ। अब राष्ट्रको हितमा भयो त यो ल तपाई बताइदिनुस् त, मिलेनियम च्यालेन्ज कर्पोरेसन लड्केर बस्यो, यसपटक प्रधानमन्त्री संसदबाट पास गराउँछु भनेर बारम्बार भन्नुभयो, त्यो त्यसै रह्यो। त्यो एमसीसी उपर आम मानिसको के छ, त्यो देशको हितमा छ या प्रतिकूल छ अलग छलफलको विषय, त्यो विषयको टुङ्गो लाउन सकिएन। भारतसँगको सम्बन्ध यो तहमा बिग्रियो। ओलीजीले 3टा चिज त राम्रो गर्नुभएको छ। एउटा नक्सा जारी गराउनु भयो, कालापानी, लिपुलेक, लिम्पियाधुरा। ओली नभएको भए अर्कोले जारी गर्थ्यो गर्दैन थियो, त्यो अलग छलफलको विषय, म यो विषयमा छलफल गर्न चाहन्न। अनि नाकाबन्दीमा कसिएर उभिनु भयो दोस्रो, जसका कारण नेपाली जनताले यो देशभक्त पार्टी हो, राष्ट्रियताको सवालमा अड्ला सायद भन्ने पनि ठाने। तेस्रो, व्यापार र पारावहन चीनसँग गरियो, जो एकतर्फी जो ल्यान्डलक्ड मुलुक थियो, अब अलिकति लिङ्कको रूपमा पनि काहीँ न काहीँ बोल्ने ठाउँ हाम्रो रह्यो। तर अब यसरी बोलेको प्रधानमन्त्रीलाई यतिखेर जुन हटाउने हुर्मत लिने जो प्रयास भइरहेको छ, ठिक छ, ज्ञानेन्द्र फालिएकोमा एउटा विषय भयो, अनि पञ्चायत फालिएकोमा अर्को, डेमोक्रेसीका लागि फालियो, ठिकै छ, भारतीय सहयोग।
62-63 मा ठिक छ ज्ञानेन्द्र फालनलाई भारतीय सहयोग ल त्यसमा तपाईँलाई खुसी नै लाग्छ, तर फेरि यो ओलीजी फाल्दा पनि अर्को सन्देश के जाने भयो भने ओलीजी खराब होलान्, मैले कुनै प्रोटेक्ट गर्न खोजे होइन, तर दिल्लीले चाह्यो भने जे पनि हुनसक्छ भन्ने त प्रमाणित हुने भयो नि त एकपछि अर्को सर। त्यसकारण मैले यो विषय उठान गरेँ। कृपया यहाँले उठाउनु, यहाँलाई लाग्नु अस्वाभाविक म मान्दिनँ। होइन, मेरो मात्रै विषय होइन, मेरो कुनै स्वार्थ छैन। म सिंह दरबारमा जाने होइन, राम्रो मैले पाउने पनि होइन, मैले पाउने यही पद मात्रै हो है, जहाँ त्यसै कारणले म के भन्न चाहन्छु भने राम्रो काम भएकै छैन, राम्रो काम हुँदाखेरि पार्टीको सहयोग भएकै छैन, यो बुझ्नु गलत हुन्छ। किनभने अहिले पनि सामान्य प्रधानमन्त्रीज्यू पार्टीको 1 नम्बरै अध्यक्ष हुनुहुन्छ, त्यसपछि अन्य नेताहरूको आफ्नो रोल क्रममा हुनुहुन्छ र सब मैले मात्रै गरेँ भन्ने चाहिँ बुझाइ पनि गलत हुन्छ। होइन, त्यो सैद्धान्तिक कुरो ठिक कि तपाईले गलत हुन्छ। किन मैले भन्न खोजेको हुँ भने, किन भन्न खोजेको हो भने नाम आउँछ अगुवाई गरेको कारणले आउँछ। राम्रो काम गर्दाखेरि अगुवाई गरेको कारणले नाम आउने हो। खराब भयो भने अगुवाई गरेकै कारणले चाहिँ नाम आउने हो। त्यसका म त्यतातिर गइन। अहिले संस्थागत रूपमा प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय भएको छैन। संस्थागत रूपमा निर्णय भएको छैन। आफूहरूले बैठकमा व्यक्तिले कुरा उठाउनु भएको छ। मैले जहाँसम्म हामी हेरौँ, संसद हो नि त, हाम्रै संसदमा नेपालको नाम फेरौँ भन्ने पनि प्रस्ताव लिएर आउने थिए नि त, होइन? कालापानी लिम्पियाधुरा चाहिँ नेपालको होइन भन्ने प्रस्ताव लिएर आउने पनि थिए नि त। तिनलाई भत्ता दिने स्थिति बनिरहेछ त के हो अन्त? तपाईँहरूले ल्याएकै संरचना सिस्टम यस्तै छ। तर के हो, पारित के भयो? ठिक छ, भारतीय फौज हटाउनु पर्ने छ त्यो भूमिबाट, त्यसमा हटाउनु हुन्न भन्ने मान्यतामा कोही हुनुहुन्न। खाली के हो भन्दा द्विपक्षीय वार्ताबाट पहिलो समाधान गरौँ। द्विपक्षीय वार्ताबाट समाधान भएन भने अन्तर्राष्ट्रिय सहयोगहरू पनि, अन्तर्राष्ट्रिय मञ्चहरूबाट पनि यो विषयमा नेपालले सहयोग लिन्छ। अब हुँदै भएन भने के गर्ने? हुँदै भएन भने भिर्नु पर्छ, लड्ने हो, भिर्न पनि तयार हुनुपर्छ। त्यसमा कुनै दुई मत छैन। किन भन्दा तपाईलाई गालामा चर्कन हानेको हाने, अनि म त शान्ति चाहने हो, शान्ति चाहने हो, त्यसकारणले दुखेकै छैन भन्ने स्थितिमा पुग्ने हो भने अनि एक दिन कालापानी लिपुलेखको कुरा आउँछ, भोलि भन्ने दिन आउन सक्छ कि कहिलेकाहीँ छ्यासछुस भनिरहन्छन् हाम्रो उत्तरी सिमाना त हिमाल हो भनेर, अनि सगरमाथा सम्मै चाहिँ मेरै हो भने, अनि होइन हामी त बुद्धका सन्तान हौँ, शान्तिपूर्वक चाहन्छौँ, त्यस कारणले भनिहाले भइगयो भन्ने स्थिति हो भने हाम्रो अस्तित्व कहाँ हुन्छ? अस्तित्व समाप्त गरेर शान्तिको कुरा गर्ने को कुनै अर्थ हुँदैन। अस्तित्व समाप्त गरेर शान्तिको कुरा र मित्रताको कुरा गरेर कुनै अर्थ हुँदैन। शान्ति पनि हुँदैन, मित्रता पनि हुँदैन। त्यसकारणले गर्दा अस्तित्वमा रहेर आफ्नो जायज कुरा राखेर अनि अगाडि बढ्नुपर्छ। त्यसमा कुनै दुई मत छैन र हामी त्यसरी कायर पनि होइन र हावामा हलिने पिपल पाते जस्तै जता पनि फर्के पनि ठिकै छ भनेर हावा दिइरहेकै छ नि त।
जता फर्के पनि हावा दिइरहेकै छ नि। हामी त्यो स्थितिमा होइनौँ। त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु कम्युनिस्ट पार्टी पनि राष्ट्रवादी पार्टी हो र राष्ट्रियताको संरक्षणमा त्यतिकै लाग्छ। र नेपालको अहिले कुनै पनि पार्टी जब राष्ट्रियताको यो विषय उठ्यो, कालापानी लिपुलेखको नक्सा चाहिँ नेपालमा पार्ने कुरा नेपालकै हो। सुगौली सन्धिपछि पनि जुन हाम्रो हडपिएर लुटिएको भूमि हो त्यसको रक्षाको निम्ति व्यक्तिले कहाँ के भोले अलग कुरा हो, तर राष्ट्र एक छ, एक छ। त्यो सन्देश दियो, निर्णय गरेर दिइसकेको हुनाले मुलुकको सवालमा व्यवस्था पनि गौण हुन सक्छ भन्ने स्थिति पनि पैदा हुन्छ कि? हुन्छ, हुँदैन भन्ने होइन। पहिलो मुलुक हो, मुलुकभित्र हामी हौँ, त्यसपछि मुलुकभित्र रहने प्रणालीहरू। बहुत ठिक विषय तपाईँ, त्यही कारण तपाईँ लालबाबु पण्डित। यसकारण यो पनि बताइदिनुहोस् त एकदम महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो। यस सवालमा सम्पूर्ण नेपाली, सम्पूर्ण दल, सम्पूर्ण पक्ष समूह वैचारिक एक ठाउँमा उभिनुपर्छ, ठिक हो। त्यसमा कुनै तर पार्टीभित्र यत्रो बभन्डर छ, भिड्न सकिन्छ त? किनभने पार्टीभित्रै लडाइँ छ, सिद्ध्याउने खेल प्रारम्भ भएको छ भने सारा राजनीतिक तागत मिलेर हाम्रो गुमेको भूमि प्राप्त गर्ने अनि एक भएर उभिने अवस्था छ त? पार्टी पनि जीवन हो, जसरी मानव जीवनमा नि कहिले गर्मी आउँछ, कहिले जाडो आउँछ, कहिले हिउँ पर्छ। बाहिरी कारणले पनि हामीले प्रोटेक्सनको आवश्यकता हुन्छ, होइन? हामी कपडा लाउँछौँ नि, गरममा पातलो लाउँछ, जाडोमा चाहिँ बाक्लो लाउँछ। लाउँदै पनि कहिलेकाहीँ आन्तरिक रूपमा पनि गडबडी हुन्छ। कहिले पेट खराब हुन्छ, कहिले ढोसा हुन्छ, कहिले चिसो लाग्छ, कहिले पखाला लाग्छ नि, आन्तरिक रोगहरू लाग्छन्। तर हामी बाह्य रूपसँग पनि जुझ्छौँ, आन्तरिक रूपसँग पनि जुझ्छौँ। कहिले के भन्छौँ भने यति त पचाइहाल्छ शरीरले, औषधि खानु पर्दैन भन्छ। अलि धेरै भयो भने औषधि खानुपर्ने स्थिति हुन्छ। औषधि जीवन रक्षाको निम्ति कहिले नेपालमा बनेको औषधि खान्छौँ भने कहिले काहीँ हामी चाहिँ बाहिर बनेको औषधि पनि संसारको कुनै पनि मुलुकबाट खान्छौँ। मैले यो किन भन्न खोजेको हुँ भन्दाखेरि सङ्कट पर्दाखेरि संसारभरिका अनुभवहरू पनि हामीले अध्ययन गर्छौँ र अध्ययन गरेर आफ्नो सङ्कट पनि निवारण गर्न लिएर जान्छौँ। त्यसपछि भन्नुहुन्छ भने पहिलो कुरा त आन्तरिक शक्ति हो नि त। आन्तरिक शक्ति सुदृढ गर्ने हो। शरीर ठिक भएन भने यो लुगाले के काम गर्छ? जुत्ताले काम गर्छ, बुटले काम गर्छ, केही गर्दैन। औषधिले पनि काम गरेन, सलाइनले नि काम गरेन, उठानो टाङ पर ओछ्यानमा परिसक्यो, अब आधी घाट यात्रा तय हुन लाग्यो भन्छन् नि त पार्टीको अवस्था। हामीले कहिलेकाहीँ के देख्छौँ भने नेपालको इतिहासमा नेपालको पहिलो जन्मेको पार्टी आज इतिहासमा छ, प्रजा परिषद इतिहासमा छ। ठीक। नेपालमा कति पार्टी जन्मे र कति पार्टी समाप्त भए, जसले देश र जनताको निम्ति केही गर्दैन वा आपसमा स्वार्थको निम्ति मात्रै लडाई लडेर समाप्त हुने बाटो लिन्छ भने ती पार्टी पनि समाप्त हुन्छन्। हामी देख्छौँ नि, महाभारतमा त्यत्रो जिते तर जितिसकेपछि स्वार्थको लडाईँमा फेरि हारेको देखिन्छ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि आन्तरिक सङ्घर्षलाई पनि सीमाभित्र राख्नुपर्छ र बाहिरी दबावहरू आउँदैन भने होइन, त्यसलाई पनि सीमाभित्रै नियन्त्रण गर्नुपर्छ। जस्तो हामी देख्छौँ भर्खर सुरु भयो भने, जाडो सुरु भयो भने अलिअलि बाक्लो लाग्छ, धेरै जाडो भयो भने अझै ओभरकोटहरू लाउनुपर्ने स्थिति हुन्छ, किनभने शरीरको रक्षाको निम्ति।
त्यसकारण आपसमा मतान्तर हुनु, आपसमा कतिपय मतभेदहरू हुनु नाजायज होइन, तर त्यसलाई पनि विधि र प्रक्रिया अनुरूप न्याय निरूपण गर्नु। अब म बुदागत हिसाबले एकदम टु दी पोइन्टमा विषय उठान गर्छु है, कृपया एकदम तपाईँबाट हसमुख जवाबको म आश गर्छु। यो आक्रोशित हुने विषय पनि होइन। होइन। ओलीजी यथास्थिति रहने कि उहाँलाई हटाउने 2 पदमध्ये पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रथम अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। तपाईँ आफै चाहिँ के चाहनुहुन्छ? मैले भन्न खोजेँ मैले उहाँले पनि पार्टीभित्र आफ्ना कमजोरीहरूलाई रियलाइज गर्नुपर्छ र त्यसपश्चात पार्टीले पनि कमजोरीहरू रियलाइज गरेर अनि नयाँ एउटा संयन्त्रको विकास गरिकन सरकार सञ्चालनमा सहयोग पुर्याउने र पार्टीलाई छिट्टै जुन एकताको प्रक्रिया छ त्यसलाई पूर्ण रूपमा समाप्त गर्ने र सबभन्दा छिटो महाधिवेशन गरेर अनि पार्टीलाई एक ढिक्का बनाएर लगेर निष्कर्षमा पुर्याउनु नै सबभन्दा उपयुक्त हो र त्यसपश्चात पार्टीसँग सरसल्लाह गरिकन आवश्यक सरकारमा परिवर्तनहरू गर्नु जरुरी छ। अर्थात् उहाँले छोड्नुपर्छ भन्न खोजे तपाईँले। मैले अलि खिपेरै किनभने यो विषय किन भने अब प्रधानमन्त्रीले के बोल्नुभयो भने नि, मलाई पनि निकाल्ने, राष्ट्रपतिलाई महाभियोग लगाउने सारा चिज भइसकेछ तयारी, मलाई विशेष सूचना, उहाँको त गुप्तचर संयन्त्र छ नि त, सरकार प्रधानमन्त्रीलाई त सबै थाहा हुन्छ, तपाईँ आफै पूर्व मन्त्री अनुभव हुन्छ नि, अनि सबै थाहा भयो उहाँलाई। त्यस कारणले गर्दा किता तपाईँहरू कता जानुहुन्छ, मन्त्रीहरू सबैलाई बोलाएर, सल्लाहकार सबैलाई बोलाएर, राज्य मन्त्रीहरूलाई समेत बोलाएर कितामा तपाईँहरू कता जानुहुन्छ म प्रष्ट छु, मैले छोड्ने विषय कल्पना नगर्नुहोस्, कुन कितामा उभिने तपाईँहरू तय गर्नुहोस् भनेर हिजो निर्देशन दिनुभयो। अब अलिकति प्रधानमन्त्रीज्यू पनि अलिकति चाहिँ आवेगमा हुनुहुन्छ र अलिकति आक्रोशित पनि हुनुहुन्छ। यता नेताहरू पनि अलिकति आक्रोशित र आवेगमा हुनुहुन्छ। दुवैतर्फबाट एकअर्कालाई दबाब सिर्जना गर्ने स्थितिमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि बिहान दुवै अध्यक्षबीच छलफल जारी छ र पार्टी देशव्यापी रूपमै पार्टी कुनै हालतमा फुट्नु हुँदैन, सरकार ढल्नु हुँदैन भन्ने अभियानहरू पनि चलिरहेको छ, चाहना पनि त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि एकताको पाटोमा जसरी उहाँहरूले काम गर्नुभयो, त्यसकारण दुवैतर्फबाट ठन्डा दिमागले सोचेर निष्कर्ष निकाल्नुहुन्छ र त्यो निष्कर्षले मुलुक र पार्टी अगाडि बढ्छ। अलिक खुल्ला कुरा आएन कि तपाईँको, अलिक खुलेर विषय आएन कि उहाँ प्रधानमन्त्रीले यथास्थितिमा छोड्ने कि अलि पछि छोड्ने कि या 5 वर्ष पुरा गर्ने भन्न खोजे मैले। ओलीजीले अहिले हाम्रो पार्टीमा संस्थागत निर्णय हुने भएको कारणले संस्थागत निर्णय भइ नसकेको स्थितिमा हामीले अलि आलो काँचो भएर धेरै चाहिँ निष्कर्ष निकाल्नु हुँदैन। अस्ति हाम्रो सुन्नुभयो होला कि चीनले चाहिँ नेपालको भूमि मिच्यो भनिसकेपछि केही मिडियाले छापेपछि हतार 3 जना मान्यज्यूहरूले चाहिँ प्रस्तावै दर्ता गर्नुभयो संसदमा र अब भोलिखेर सबै मिडियाले चाहिँ आत्मालोचना गरेर पत्र सच्याए। अनि त्यसपछि के भयो भन्दाखेरि सरकारले हाम्रो भूमि मिचिएको छैन भनेर भएपछि अब चाहिँ बलक बन्धनमा भन्छ नि मान्यज्यूहरूलाई पनि त्यो चाहिँ पढ्न गयो। अब राख्न त राखिगयो, पत्रिका हेरेर राखिगयो, अनि त्यसपछि अब त वैधानिक रूपमा राखियो। त्यस कारणले गर्दाखेरि अहिले नै पार्टीले कुनै निर्णय नगरिकन
अहिले नै यो निष्कर्षमा पुग्नु उपयुक्त हुँदैन कि सरकारबाट प्रधानमन्त्री केपी शर्मा ओली हट्ने वा नहट्ने, पार्टीको चाहिँ अध्यक्ष रहने या नरहने संस्थागत निर्णय हुनुपर्छ र संस्थागत निर्णय नहुन्जेल शङ्का उपशङ्काको लाभ जसले पनि लिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि शङ्काको भरमा नै अहिलेले चाहिँ म कहिले पनि कुनै दिन पनि चाहिँ यसरी चाहिँ एकहोरो आफ्नो चाहिँ यो निर्णय नै उपयुक्त हो मैले भन्दिनँ। तर अब एउटा घिउ बेचुवा र तरबार बेचुवाको कथा तपाईँलाई थाहा छ कि? तपाईँ धेरै बुझ्नु पनि हुन्छ। पहाडमा यो बडा यो चर्चा छ, यो थाहा छ मजाले छ। अनि यस्तो पाराले अनि एक ठाउँमा कसरी जान सक्छ? हेर्नुहोस् त, एकले अर्कालाई देख्न सक्दैनन्, एकले अर्कालाई सँगै बस्न नसक्ने स्थितिमा प्रवेश गरेको छ। अनि यो पाराले चल्छ त पार्टी भने? यो त ठट्टा ख्याल ठट्टा जस्तो भएन। कहाँ तपाईँहरू राष्ट्रवादको कुरा गरिरहनु भएको छ? कति महत्त्वपूर्ण कुरा तपाईँ गरिरहनु भएको छ? कहाँ जनताको विषयको तपाईँ कुरा गरिरहनु भएको छ? कोभिड-19ले जनता यस्तो अवस्थामा छ, खाना नपाएर मरिरहेछन् भुतुभुतु। यो अब हस्पिटलहरू सारा चिजको यति कन्तबिजो क्वारेन्टाइनहरूको त्यो अवस्था छ। लडाइँ तपाईँहरूको यस्तो छ, भोलिका दिनमा त वाम त जाने भयो खोला खर्कमा। यो हिसाबले हेर्दा त अब कसरी तपाईँहरू चलाउनुहुन्छ, मुलुक कसरी चलाउनुहुन्छ, भोलि जनताका सामुन्ने के हिसाबले भोट दिन्छन् ती? जसरी काङ्ग्रेस बदनाम भयो, पञ्च जसरी बदनाम भए, तपाईँहरूको पनि अभिगत त्यही भयो। आश गर्ने केही आधारै भएन। अनि के आधारमा तपाईँहरू पार्टी पार्टी पार्टी? के मतलब छ पार्टी? पार्टीसँग जनताको के मतलब? किनभने जब जनताको मुद्दालाई सम्बोधन हुँदैन भने देख्नु भएन, राष्ट्रिय झन्डा बोकेर हिँड्न थाल्छ, पार्टीका झन्डासँग पालिदिइसके मान्छे, युथ त्यसरी फ्रन्टमा आइसक्यो। तपाईँहरू पार्टी मिलाउनुपर्छ। फुटेको हाँडी त्यो के जति मिलायो नि के हुन्छ र? एउटा कुरा म प्रश्न फेरि दोहोऱ्याएर भन्छु। नेपालका सबै परिवर्तनहरू नेपालका राजनीतिक पार्टीहरूले गरेका हुन् र मिलेर गरेका हुन्। भविष्यमा पनि हामी पार्टी सबै जनता पार्टीका चाहिँ होइनन् है? सबै जनता पार्टीको मैले भनिनँ। सबै जनताले चाहिँ न 46 सालमा सबै जनताले अभियानमा लागे, पक्षमा हुन्छ, कुन बेला कसको पक्षमा हुन्छ, तपाईले नेतृत्व मात्रै खोजिरहेको हुन्छ। गणेश मानजीको उदाहरण पनि सुन्नु भएको छ होइन? छ। म उहाँलाई राम्रो बुझ्द थिएँ पनि। किन भन्दाखेरि चाहिँ खुसियालीमा पनि बत्ती बाल्ने, दुःखदमा पनि बत्ती बाल्ने हो। त्यस कारणले म अहिलेसम्म भएका परिवर्तन राजनीतिक पार्टीले गरेको परिवर्तन हो र राजनीतिक पार्टी एउटा नि थपिदिनुहोस् न, त्यो छिमेकी देशहरूले पनि सहयोग गरेको भन्ने थपिदिनुहोस् न। त्यसो भएपछि सजिलो हुन्छ क्या। त्यो नक्कली कुरा मात्रै गरेर यो सबै हामीले मात्रै गरे भन्दा त अप्ठ्यारो छ नि त फेरि। होइन, म छिमेकी देशहरूले कुरालाई चाहिँ ठिकै हो भन्ने एउटा कुरा हो, नभए छिमेकीको मात्र प्रयासले वा छिमेकीको अगुवाईले नेपालमा परिवर्तन भएको भन्ने हो भने छिमेकीको अगुवाईले नेपालमा कुनै परिवर्तन भएको होइन। मात्रै त भने होइन मैले है, त्यसकारणको धेरै ढाडसमा भन्न खोजे। अब चाहिँ कसले कहाँ कुन बेला कति मात्रामा ढाडस दिएनन् भन्ने कुरा त अहिले मुलुक ग्लोबल छ। तपाईँले नेपालमा कुनै घटना हुँदाखेरि अमेरिकामा चिन्तित हुन्छन्, बेलायतमा चिन्तित हुन्छन्, जापानमा चिन्तित हुन्छन्, हङकङमा चिन्तित हुन्छन्, भारतमै चिन्तित हुन्छन्, चीनमै चिन्तित हुन्छन्। अझै कतिले त नेपालमा चाहिँ अलिकति चाहिँ खराब स्थिति भयो र नेपाल द्वन्द्वमा गयो भने तेस्रो विश्वयुद्ध पनि हुन सक्छ भने विश्लेषण गर्नेहरू पनि छन्। त्यसकारण हामी मात्रै छौँ दुनियाँमा भन्ने चाहिँ म ठान्दिनँ। हामी बाहेक पनि छन्, बाहेकबाट पनि नजर निहालेर, जसरी कि घरभित्र सिसी क्यामेराले लगाएर हेरिरहेको हुन्छ के गतिविधि, त दुनियाँले पनि नेपाललाई सिसी क्यामेरा जस्तै गरेर निहालेर हेरिरहेका छन् र उनीहरूको आफ्नो आफ्नो चाल होला। तर के हो भने हाम्रो आफ्नो अगुवाईमा भएको, त्यसकारण अहिले पार्टीभित्रको कुरा पनि समाधान हुने कुरा हो। तर के हो भने मलाई पनि एउटा दुःख के लाग्छ भने, के साँचो भनिदिनु त, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। दुःख केमा लाग्छ भने
अहिले पार्टीभित्र आन्तरिक मामला बाह्य रूपमा मुलुक सङ्कटको पूर्ण स्थितिमा रहेको कोरोना महामारीको स्थितिमा रहेको बेलामा आन्तरिक विवादहरू धेरै चर्किनु राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि यो आन्तरिक विवादहरूलाई चाहे जहाँसुकै, चाहे कम्युनिस्ट पार्टीभित्र होस् चाहे अन्य पार्टीभित्र होस्, यसलाई संयमित भएर सम्हालेर लिएर गएर अहिले देश र जनतालाई चाहिँ यो कोरोना महामारीदेखि लिएर सलह लगायतका धेरै यस्ता विपत्तिहरू आउँदैछन्। अहिले त अझै बर्खा सुरु भएको छ, कहिले नेपालमा टोरेन्डो पनि आइपुग्छ, कहिले बाढी पहिरोको स्थिति हुन्छ, सलह पनि आइरहेकोले गर्दा यस्तो बेलामा सामूहिक रूपमा ती बाहिरी विपत्ति, प्राकृतिक विपत्तिहरूसँग जुझ्नु पर्ने बेलामा आन्तरिक रूपमा धेरै अल्मलिनु ठिक होइन। छिट्टै यसलाई एउटा निष्कर्षमा पुर्याएर देश र जनतालाई अगाडि बढाउने, सरकारलाई पनि चाहिँ देश र जनताको हितमा काम गर्नको निम्ति प्रोत्साहित, प्रेरित गरेर अगाडि बढ्नुको विकल्प। आधा मिनटमा जवाब दिनु है, एउटा मसँग समय भएन। मूलत बढ्ता दोषी तपाईँ को देख्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष, या पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो माओवादी सधैँ खिच मात्रै गरिरहने पुरानो माओवादी यहाँ आएर नि बिगार्दियो भन्ने, कि अथवा माधवजी धेरै पटक विभिन्न जिम्मेवारी भइसक्नुभयो, अब एउटा प्रधानमन्त्री हुँदाहुँदै फेरि उहाँलाई किन चाहिए भन्ने दृष्टिकोण पनि राख्ने मानिस छन्, या यो तीनजनामा को बढ्ता दोषी? किनभने झगडाको जड भनेको त यही तीनटा बाहेक अर्को त अब सहयोगी भए अथवा वामदेवजीको नि एकाले होला, झलनाथजीको चाहना के त्यो पनि देखिँदैछ। यो को दोषी? अवसर पाएपछि फुत्किँदै नफुत्कोस् र द्वन्द्व नगरिकन अवसर प्राप्त हुँदै हुन्न खोसेर लिनुपर्छ भने यो मनोवृत्ति कसैमा आएको छ भने यो दुईटै मनोवृत्ति राष्ट्रको हितमा पनि छैन, जनताको हितमा पनि छैन, पार्टीको हितमा पनि छैन। तपाईँ बचेर जवाब दिनुभयो, पार्टी नफुटोस् भन्ने भित्रदेखि चाहना राख्नु हुँदो रहेछ, तर बहुत कठिन यात्रामा तपाईँहरू प्रारम्भ गर्नुभएको छ। तपाईँहरूको राम्रो होस्, भलो होस्, मुलुकको र जनताको कल्याण होस्, यसै मेरो शुभकामना। सुझावको निम्ति धन्यवाद है। ल, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लालबाबु पण्डित, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा मोरङ 6बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।